नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। सरकार बन्छ भत्किन्छ। संसदीय व्यवस्थामा पहिलो हुनेले बहुमत पुर्याएर सरकार बनाउने नभए अरु कुनै पार्टीको नेतृत्वमा बहुमत पुर्याएर सरकार बन्ने नौलो कुरो होइन। नौलो कुरो त सरकार किन बन्ने? नयाँ सरकार बनेपछि नयाँ के हुने प्रश्न यो हो। सत्ताको जोड घटाउले निहाल्ने परिणाम मात्रै होइन लोकतन्त्र। लोकतन्त्र जनतासँग जोडिनुपर्छ। विधि र पद्धतिको अनुभूति भुई मान्छेले गर्न पाउनुपर्छ। मुलुकको कार्यकारीको रूपमा 5औं कार्यकाल सम्हालेका शेरबहादुर देउवाले 6 महिने समीक्षा सुनाएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको समीक्षा सुनाइरहँदा उनको दाबी छ लोकतन्त्र र संविधान सही ट्र्याकमा छ। शीतलहरबाट कोही पनि जनताले मृत्युवरण गर्नु नपर्ने उद्घोष गरेका प्रधानमन्त्री देउवाले सम्बोधनका क्रममा कुल जनसङ्ख्याको 65% भन्दा बढीलाई पूर्ण मात्राको खोप दिन सफल भएको दाबी पनि गरेका छन्। सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री भएका शेरबहादुर देउवाले शुक्रबार 6 महिने कार्यकालको फेरिस्ता प्रस्तुत गरेका छन्। 6 महिने कार्यकालभित्र देउवाले गरेका काम कारबाहीमा खासै उपलब्धि देखिँदैन। 5औं पटक प्रधानमन्त्री पदमा नियुक्त हुँदा पहिलो प्राथमिकता खोप भनेका देउवाले 6 महिनाको अवधिमा पनि पूर्ण नागरिकलाई खोप दिन सकेका छैनन्। हालसम्म 65% नागरिकले मात्र पूर्ण मात्राको खोप पाएका छन्। विभिन्न राष्ट्रबाट खरिद गरिएका 4 करोड डोज कोरोना विरुद्धको खोप पनि हालसम्म 2 करोड 74 लाख नागरिकलाई मात्र वितरण गरिएको छ। यस अवधिमा 19 वर्ष माथिका 1 करोड 79 लाख 22,164 खोप लगाउने योग्य नेपाली जनतामा 65% पूर्ण मात्राको खोप उपलब्ध गराइएको छ भने 78% 3% पहिलो डोजको खोप वितरण गरिसकिएको छ। यो अवधिसम्ममा विभिन्न प्रकारका कुल 4 करोड 3 लाख 88,000 840 डोज खोप प्राप्त गरी 2 करोड 74 लाख 75,995 डोज खोप वितरण गरिएको छ। पुष मसान्तसम्ममा एकमात्र खोप लगाएको जनसङ्ख्या 1 करोड 56 लाख 6,021 र पूर्ण मात्राको खोप लगाएको जनसङ्ख्या 1 करोड 18 लाख 69,974 रहेको छ। अझै 40% नागरिक खोपको पहुँच पाइरहेछन्। तर प्रधानमन्त्री देउवाले चैतसम्ममा खोप लगाउन योग्य सबैलाई खोप लगाउने प्रतिबद्धता जारी गर्न भने छाडेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदभित्रको विवाद छिट्टै समाधान गर्ने बताएका छन्। उनले राष्ट्रका नाममा सम्बोधन गर्दै संसदभित्रको विवाद सबै राजनीतिक दलहरूसँग परामर्श गरेर समाधान गर्ने बताएका हुन्। उनले सरकारलाई 1 वर्षभित्र 3वटै तहको निर्वाचन गराउनुपर्ने जिम्मेवारी रहेको बताउँदै त्यो पनि निर्धारित समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। आश्वासनकै लागि देउवाले यी सब रटान मारे पनि संसदले गति लिने कुनै छाटकाट छैन। प्रतिपक्षको निरन्तर विरोधका कारण संसदले बिजनेस पाउन सकिरहेको छैन। यस विषयमा न त देउवा सरकारले प्रतिपक्षसँग संसद खुलाउने विषयमा पहल नै गरेको छ, उता निर्वाचनको मिति पनि नजिकै छ। तर सत्ता गठबन्धनभित्र पहिले संसदीय कि स्थानीय तहको निर्वाचन गर्ने भन्नेमा एकमत भइसकेको छैन। संविधान अनुसार आगामी स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने सुझाव निर्वाचन आयोगले सरकारलाई दिएको छ। यसअघि गत मंगलबार बसेको 5 दलीय समन्वय समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राखेका थिए। प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव गरेपछि नेपालको राजनीति तरङ्गित भएको छ। तसर्थ पनि देउवाले सम्बोधनका क्रममा समयमै निर्वाचन गर्छौं, संसदको अवरोध हटाउँछौं जति सजिलै भनेका छन्, देउवाका लागि त्यो त्यति सहज छैन।
प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्चीको पानी यस वर्षभित्र काठमाडौँवासीका लागि ल्याइने प्रतिबद्धता जनाएका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मर्मत गरी यस वर्षभित्रै पानी ल्याइने जानकारी दिएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले रासायनिक मल G2G मार्फत खरिदका लागि प्रक्रिया अघि बढाएको पनि जानकारी दिएका छन्। उनले धान र उखुको न्यूनतम खरिद मूल्य निर्धारण गरिएको भन्दै किसानलाई यसबाट राहत पुग्ने विश्वास सरकारले लिएको जानकारी दिएका छन्। तर सरकारले निर्धारण गरेको उखुको खरिद मूल्यप्रति उखु किसान सन्तुष्ट छैनन्। नयाँ मूल्यप्रति उखु किसानले विरोध जनाएको धेरै भएको छैन। मुलुकमा दिनानुदिन कोरोना संक्रमित पनि बढिरहेका छन्। मुलुकमा कतिपय ठाउँमा सेमी लकडाउन सुरु भइसकेको छ। शैक्षिक संस्था ठप्प अवस्थामा छन्। पठन पाठनको प्रभावकारी वैकल्पिक उपाय खासै अपनाएको पाइँदैन। विगतको कोरोना कहरले शिथिल पारेको अर्थतन्त्र पुनः तङ्ग्रिँदै थियो। फेरि तेस्रो वेभले अर्थतन्त्रलाई ठूलो प्रभाव पार्ने देखिन्छ। तर प्रधानमन्त्रीले भने आर्थिक क्षेत्रमा आफ्नो सरकारले उल्लेख्य सुधार गर्न सफल भएको जस लिन छाडेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकार बनेपछि मुलुकको आर्थिक क्रियाकलापमा उल्लेख्य सुधार भएको बताएका छन्। सम्बोधनका क्रममा उनले आफ्नो सरकार बनेपछि मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार र सामाजिक क्रियाकलापमा समेत उल्लेख्य सुधार भएको दाबी गरेका छन्। सरकारको पहिलो प्राथमिकता कोभिड-19 को संक्रमणबाट जनताको जीवन रक्षा गर्ने, शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। सामाजिक क्रियाकलापमा पनि अपेक्षित सुधार भएको छ। सरकारी अस्पतालको सेवा र पूर्वाधारमा उल्लेख्य सुधार गरेको दाबी गरेका देउवाले भेन्टिलेटर र अक्सिजन प्लान्ट लगायत सामग्रीहरूमा समेत सुधार गरेको बताएका छन्। विडम्बना त के छ भने अझै नागरिकले सरकारी अस्पतालमा सहज उपचार नपाउँदा अकालमै ज्यान गुमाउनु परेका नमिठा ताजा यथार्थ छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा कुनै पनि अत्यावश्यक वस्तुको अभाव नभएको दाबी गरेका छन्। सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणमा जोड दिएको बताएका छन्। आपूर्ति व्यवस्था सुधार गरी महँगी नियन्त्रण गरेको दाबी गर्ने देउवालाई दिनानुदिन बढिरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे सायद थाहा नहुन सक्छ। सन् 2019 यता विश्वकै गति लयमा छैन। विश्वव्यापी रूपमा लकडाउन तथा कोरोनाको भयावह बेहोरी रहेको विश्वले यो बीचमा लाखौं व्यक्ति गुमाइसकेको छ। श्रमिकहरूले रोजगारी गुमाएका छन्। व्यावसायिक प्रतिष्ठानहरू घाटामा छन्। शिक्षा, स्वास्थ्य तथा विकास निर्माण रोकिएको छ। जनस्वास्थ्यमा आएको यो महामारीले सबै वर्ग र उमेर समूहलाई प्रभावित बनाएको छ। कोरोनाको प्रभावसँगै देशभरि नै बालबालिकाको पठन पाठन विगत 3 वर्ष यता अस्तव्यस्त भएको छ। शिक्षासेवी, अभिभावक तथा शिक्षकहरू यो महामारीको प्रभाव दीर्घकालमा पर्नेमा चिन्तित छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको कारण लामो समय लकडाउन खेपेको देशले यसका असरहरू कहाँ र कसरी पारिरहेको छ यसबारे अहिलेसम्म कसैले पनि गम्भीर चिन्ता, चासो र वैकल्पिक उपायको बारेमा खोजी गरेको भेटिँदैन। बरु काम चलाउ रूपमा शिक्षा क्षेत्रमा अलिअलि चासो देखाए जस्तो गरेको सरकारले आउने एउटा पुस्ता नै प्रारम्भिक शिक्षाबाट वञ्चित हुँदैछ भन्ने ख्याल पुर्याएको छैन। बालबालिका भविष्यका कर्णधार हुन्। यिनीहरूको काँधमा नै राष्ट्रको भविष्य निहित छ। त्यसका लागि राज्यले बालबालिकाका आधारभूत कुरा ग्यारेन्टी गर्नुपर्ने दायित्व हो भने अभिभावकको कर्तव्य हो। कोरोनाको कारण बन्द गर्नुपर्ने स्थितिमा पुगेको विद्यालयहरूमा सबैभन्दा ठूलो असर प्रारम्भिक शिक्षामा परेको छ। प्रारम्भिक शिक्षाको जग नै बलियो भएन भने यसले एक पुस्तालाई नै ठूलो क्षति त पुर्याउँछ नै, तर त्यही कमजोर शिक्षा प्रणालीको ठूलो असर बालबालिकाहरूमा पर्ने देखिन्छ। यस्तो खालको आइपर्ने खतराको हेक्का न राज्यले गरेको छ न सरकारवाला निकायले। अभिभावकले त झनै कुनै चासो दिएको देखिँदैन।
यसका बारेमा सबैले सोच्नुपर्ने अवस्था आएको मानसिक रोग विशेषज्ञ डाक्टर रोशनी खत्री बताउनुहुन्छ। अहिले चाहिँ यो बढ्दो कोभिडको सङ्क्रमणहरू बढ्दो क्रममा भइराखेको छ र अहिलेको अवस्थामा आएर विद्यालयहरू सबै बन्द गरिएको छ। जस्तै अब अहिले माघ 15 गतेसम्म चाहिँ विद्यालय सञ्चालन नहुने जुन पहिला पनि भएकै कुराहरू हो। यसले गर्दाखेरि चाहिँ बालबालिकामा एकदमै धेरै असर परेको छ। उनीहरूको शैक्षिक वातावरणहरूदेखि लिएर घरायसी वातावरणहरूदेखि लिएर यसमा सबैमा परिवर्तन आएको छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने बालबालिकाहरू घरमै बसिराख्ने अनि त्यसपछि उनीहरूलाई चाहिँ यो टाइम पास गर्नलाई केही पनि सामानहरू नहुने होइन। त्यो कारणले गर्दा धेरै जसो चाहिँ उनीहरू टिभी हेर्ने मोबाइल चलाएर चाहिँ उनीहरूले दिनदिनै त्यसैमा 22 घन्टा 24 घन्टा धेरै जसो चाहिँ यही उपकरणहरू प्रयोग गरेरै बिताउनुहुन्छ बालबालिकाहरूले पनि। अनि यसको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली असर चाहिँ उनीहरूको भविष्यमा पनि पर्न जान्छ र प्लस यो उनीहरूको चाहिँ मनोसामाजिक जुन यो मानसिक समस्याहरू पनि यसले गर्दा धेरै निम्त्याएको हामीले पाएका छौँ। सरकारले अनलाइन कक्षाको सुरुवात त गरेको छ तर त्यसको प्रभावकारिताको बारेमा कुनै चासो देखाएको छैन। अनलाइन कक्षा लिने विद्यार्थीहरू भने कोही इन्टरनेटको पहुँचमा छैनन् त कोही रेडियो टेलिभिजनको पहुँचभन्दा बाहिर छन्। स्कुल बिदाको कारण वाक्क दिक्क भएका विद्यार्थीहरू खेल्ने उचित वातावरण नहुँदा र मोबाइल फोनमै झुन्डिने गरेका कारण मानसिक रूपमा ठुलो असर परेको देखिन्छ। बाहिर सबै ठाउँहरूमा लकडाउन भएकै छैन, ब्याङ्कमा अनि यस्तो ठाउँहरूमा धेरै मान्छे भिड अझै पनि भइरहेका छन् तर विद्यार्थीहरूलाई यसले धेरै नै असर गरेको छ। त्यसैले म के भन्न चाहन्छु भने सरकारले विद्यार्थीको भविष्यलाई ध्यान दिएर कदम चाल्यो भने हामीले चाहिँ हाम्रो भविष्य उज्जवल बनाउन सक्छौँ। हामीलाई यो लकडाउनले गर्दा साह्रै बोरिङ भइसक्यो अनि हामी सरकारलाई के भन्न चाहन्छौँ, स्कुल छिटोभन्दा छिटो सञ्चालन गरिदिनु भन्न चाहन्छु। स्कुल यो कोरोनाले गर्दा हामीलाई घरमा बस्दा बस्दै धेरै बोरिङ गरिसक्यो। हामी छिटोभन्दा छिटो स्कुल खुलाइदिनु भन्ने अनुरोध गर्दछौँ। अहिले चाहिँ हाम्रो यो कोरोनाको विषम अवस्थामा चाहिँ हाम्रो यो स्कुलहरू सबै बन्द भएर चाहिँ हाम्रो अनलाइन क्लासहरू सुरु भएको छ। तर त्यसले चाहिँ हाम्रो कुनै अनलाइन क्लास चाहिँ प्रभावकारी नभएर फिजिकल क्लास नै प्रभावकारी छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो यो सबै बजारहरू चाहिँ अहिले खुल्ला छ तर स्कुलहरू मात्र बन्द भएको छ। त्यसले कुनै फाइदा नै पुर्याइरहेको छैन। मौसमी सरुवा रोग होस् वा कोभिड-19 होस्, बालबालिकाहरूबाट अभिभावकहरूमा सर्ने भन्दा पछिल्लो समय सरकारले अपनाएको स्मार्ट लकडाउनका कारण अभिभावकहरूबाट सबैभन्दा ठुलो जोखिममा बालबालिका रहेका छन्। भिडभाड हुने सार्वजनिक स्थान, पार्क, बजार क्षेत्रलाई खुला राखेर शैक्षिक संस्थाहरू मात्रै बन्द गर्नुले बालबालिकाहरूको मानसिक रूपमा असर पर्न सक्ने बालरोग विशेषज्ञ प्रकृति भण्डारी घिमिरेको बुझाइ छ। बालबालिकाहरूमा जुन जति पनि यो श्वास प्रश्वासहरूबाट हावाबाट सर्ने जुन सरुवा रोगहरू देखिन्छ त्यो धेरै जस्तो घरबाटै अभिभावकहरूबाटै सरेको धेरै जस्तो देखिन्छ र यसले स्कुल एज गोइङ चिल्ड्रेनहरूमा मात्रै नभएर साना बालबालिकाहरूलाई समेत असर गर्ने हुन्छ। त्यही भएर जुन हाम्रो अहिले सरकारले स्मार्ट लकडाउन चाहिँ सुरु गरेको छ, जुन स्कुल जाने बालबालिकाहरूलाई फोकस गरेर सुरु गरेको छ। तर अहिले जति पनि यो स्मार्ट लकडाउन स्कुल बन्द भएको सुरु भएपछि पनि बालबालिकाहरू आउने क्रम हामीले जाँच्ने क्रम एकदम बढेको पाइएको छ। ज्वरो आउने, रुगाखोकी लाग्ने, कोभिडको केस मात्रै नभएर पनि अरू पनि सरुवा जुन रुगाखोकीहरू छ त्यो बढेको पाइएको छ। त्यो चाहिँ धेरै जस्तो सोर्स अफ इन्फेक्सन खोज्दै जाँदा घरकै अभिभावकहरू, आमा बुवाहरू, अरू फ्यामिली मेम्बर्सहरूबाट धेरै सरेको पाइएको छ। त्यही भएर स्कुलमा मात्रै फोकस जुन हाम्रो अहिले स्मार्ट लकडाउन स्कुल फोकस्ड भएर जुन 15 गतेसम्म जुन हाम्रो विधा सरकारले चाहिँ दिने भनेर भनेको छ त्यो स्कुल मात्रै फोकस्ड हुन्छ जस्तो चाहिँ लाग्दैन। अब अभिभावकहरूबाट जुन सर्ने सोर्सहरू धेरै भएको भएर अब बाहिरी पनि के गर्न सकिन्छ त्यसलाई पनि फोकस्ड हुनुपर्छ जस्तो लाग्छ। काठमाडौँमा देखिएको कोरोनाको मापनका आधारमा कर्णाली, सुदूरपश्चिम र पूर्वका हिमाली जिल्लाहरूमा पनि त्यही नियम लगाउन खोज्नु राज्यको हठातपन भएको शिक्षकहरूको गुनासो छ। संघीय सरकारले प्रदेश र स्थानीय तहहरूको सल्लाहमा अगाडि बढे राम्रो हुने शिक्षकहरूको सुझाव छ। अब संघीय सरकारले
हठात ढङ्गले चाहिँ देशभरिका चाहिँ सम्पूर्ण विद्यालयहरू बन्द गर्ने जुन निर्णय गरेको छ त्यसो गर्नुभन्दा पनि प्रदेश सरकार र स्थानीय सरकारलाई जिम्मेवार बनाउँदै कहाँ कति चाहिँ कोरोना भाइरसको चाहिँ महामारी छ, ओमिक्रोनको अहिले चाहिँ ओमिक्रोन भाइरसको चाहिँ महामारीको चाहिँ अवस्था कस्तो छ भन्ने कुराको चाहिँ आकलन डिस्ट्रिक्ट लेभलमा, प्रदेश स्तरमा, पालिका स्तरमा गरेर चाहिँ पालिकाहरूलाई र प्रदेश सरकारहरूलाई चाहिँ यो निर्णय गर्ने अधिकार, विद्यालय सञ्चालन गर्ने अथवा चाहिँ बन्द गर्ने भन्ने अधिकार चाहिँ प्रत्यायोजन गर्दाखेरि अझ उपयुक्त र वैज्ञानिक हुन्छ भन्ने मलाई लाग्दछ। सार्वजनिक स्थानहरू, बजार, पार्क, होटल र राजनीतिक दलहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रमहरू बन्द गराएर सावधानी अपनाउँदै सुरक्षाको मापदण्डको आधारमा खस्किँदै गरेको एक पुस्ताको शैक्षिक व्यवस्थापनलाई सबै मिलेर बलियो बनाउनतिर लागेमा बालबालिकाहरूमा हुने मानसिक तनाव र गुणस्तरीय शिक्षाको ढोका धेरै पर छैन। विज्ञानले आविष्कार गरेकै छ, जीवनशैली उन्नत भएको छ, विश्वव्यापी प्रतिस्पर्धा चलेकै छ, सामर्थ्य र सामरिक प्रतिस्पर्धाले विश्व उन्मत्त छ। प्रकृतिका हरेक स्रोतमाथिको कब्जा र दुरुपयोगले वातावरणीय सन्तुलन नै बेसरी खलबलिएको छ। वैज्ञानिकहरू चेतावनी दिइरहेका छन्, पृथ्वी नष्ट हुनै लाग्यो, अनाधिकृत दोहन रोक, पर्यावरणीय सन्तुलन कायम राख, भावी पुस्ताका लागि पृथ्वीको आयु बढाइदेऊ। शक्ति र स्रोतमाथि कब्जा गर्नेहरूले वैज्ञानिकहरूको चेतावनी बेवास्ता गर्दा पृथ्वीकै आयु छोटिँदै गएको छ। मानव क्रियाकलापका कारण दिनानुदिन पृथ्वीको आयु घट्दै गइरहेको विभिन्न अध्ययन तथा अनुसन्धानले देखाउन थालेका छन्। मानवीय क्रियाकलापकै कारण पृथ्वीको आयु दिनानुदिन घटिरहेको छ। आम नागरिकहरूले प्रकृतिमा प्रहार गरिरहेकै कारण आज आफ्नै भविष्यमा सङ्कट पारिरहेको छ। सन् 1970 यता विश्वको जनसङ्ख्या दोब्बर भएको छ। विश्व अर्थतन्त्र 4 गुणाले बढेको छ। अन्तर्राष्ट्रिय व्यापार 10 गुणाले बढेको छ। बढ्दो विश्वलाई घाँस र कपास तथा ऊर्जा पुर्याउनका निम्ति वनलाई आश्चर्य लाग्दो गतिमा विनाश गरिँदा सन् 1980 देखि 2000 को अवधिमा 10 करोड हेक्टर वन मासिएको फ्रान्सको पेरिसमा सार्वजनिक IPBS को प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्र सङ्घको 2 वर्ष अगाडि सार्वजनिक प्रतिवेदनले मानव गतिविधिका कारण पृथ्वीमा 10 लाख जीव तथा वनस्पतिका प्रजाति लोप हुने खतरामा रहेको तथ्य सार्वजनिक गरेको थियो। प्रतिवेदनले पृथ्वीमा रहेका करिब 25% जनावर तथा बोट बिरुवा लोप हुने खतरामा रहेको प्रक्षेपण गरिएको छ। मानवीय क्रियाकलापले प्रकृतिले आजसम्मकै खराब अवस्था बेहोर्नु परिरहेको छ। खाद्यान्न तथा ऊर्जाको अत्याधिक मागका कारण प्रकृतिमा विनाश भइरहेको छ। जलवायु परिवर्तन विश्वव्यापी चुनौती र समस्याको रूपमा देखिएको छ। त्यसले आज पृथ्वी जुन अवस्थामा छ अन्तिमसम्म त्यस्तै नरहने चिन्ता छ। यो अवस्था मानवीय कारणले नै आएको हो। प्रकृतिका हरेक स्रोतमाथिको कब्जा र दुरुपयोगले वातावरणीय सन्तुलन नै बेसरी खलबलिएको छ। पृथ्वीमा कार्बनको मात्रा बढ्दैछ, ओजोन तह पातलिँदैछ। यसको सिधा असर पृथ्वीको तापक्रम दिनानुदिन बढ्दैछ। उत्पन्न विश्वव्यापी तापमान वृद्धिका कारक ग्यासहरूले पहिले सोचेभन्दा धेरै तापमान वृद्धि गराएका छन्। गत 25 वर्षमा समुद्रहरूले सोचेको ताप पहिले सोचिए भन्दा धेरै परिणाममा भएको पाइएको अनुसन्धानकर्ताहरूले बताएका छन्। 6 लाख वर्ष यतादेखि पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा निरन्तर बढिरहेको छ। सन् 1750 अगाडि प्रति 10 लाख हावाको कणमा कार्बन डाइअक्साइडको मात्रा 250 थियो। अहिले प्रति 10 लाख हावाको कणमा कार्बनको मात्रा 418 पुगेको अनुमान छ। वातावरण प्रदूषणको असर सबै मुलुकमा परेको छ। नेपालका प्रमुख सहरहरू विश्वमा वातावरण प्रदूषित प्रमुख सहरभित्र पर्न थालेका छन्। त्यसैले वातावरण संरक्षण नेपालका निम्ति अत्यन्तै जरुरी छ। सहरीकरणको विस्तार, जनसङ्ख्याको वृद्धिको साथै पानीको प्रदूषण, वायुको प्रदूषण र खास गरी सवारी साधनबाट हुने प्रदूषण व्यापक भइरहेको छ। पृथ्वीमा भएका विविध तत्त्वको कारणले वातावरणको नियन्त्रणमा भएको उदासीनताले वातावरणको क्षेत्रमा चिन्तित हुनुपर्ने अवस्था छ। वातावरणमा देखिने असन्तुलनले मानिसका आर्थिक, सामाजिक,
राजनीतिक, जैविक लगायतका समग्र क्रियाकलापमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित भएको छ। इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट इसिमोडले नेपालमा वातावरणीय सङ्कट नजिकै आइरहेको बताउँछ। केही समय अगाडि पियर समीक्षा जर्नल अर्थ एन्ड प्लानेटरी साइन्स लेटर्समा प्रकाशित नयाँ अध्ययनका अनुसार पृथ्वीको भित्री भाग हामीले पहिले अनुमान गरेको भन्दा छिटो चिसो हुँदै गइरहेको छ। यस ग्रहमा मानिसहरू कति लामो समयसम्म बाँच्न सक्छन् भन्ने प्रश्नहरू उठ्न थालेका छन्। ग्लोबलाइजेसनका एजेन्डा हुन् पृथ्वी रहने कि नरहने कुनै एक देशको शासन प्रणाली, कुनै एक देशको मात्र चिन्ताको विषय होइन। पृथ्वीलाई आइपरेका सङ्कट समाधानका लागि सबैको ध्यान जान जरुरी छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।